sorry ko naam nahi cha sleeping naam nahi cha दुईटा सबै राम्रो सबै के हुन्छ हेरौं न 2v2 फाइट हो 14 किल हानिसकेको छ यार आम्बो एएसएल त एएसएल ले सेको फिक्स सेको एएसएल ले हो र फिक्स सेको सरी हाई नआइसके जस्तो छ सरीले 3 किल हाने रहेछ स्लिपीले 8 किल आ मामा यार यो भाइ मेरो नजरमा परिरहेछ तिम्रो नजरमा मुजी को पर्छ है मुजी भाइ अघि को पर्छ अघि एता उता भाइ पर भन्दै थिएन नजरमा आयो स्लिपी फर्ममा छ यार 2v2 फाइट यार ओइ ब्यान्डेज फाल्दैछ केही फाल्दैन होला यार उ दुई जना ब्यान्डेज पछि फालाफाल गर्दैछन् यार भाइ दल भनेर स्लिपीको फेरि हेर्न स्लिपीको कस्तो छ यार ओइ देखिस त कस्तो हान्देको यार त्यो स्लिपीले ओइ देखिस ओइ लिमे भन्दैछ त अम्मममको चरीले उ चरीले सेक्यो लास्टमा त यार ओए यार भनेको नि यसले चिकन ओइ त्यो स्लिपीको मोमेन्ट के हो यार आम्मममम हान्दै लुक्दै गर्छ त म त्यनी शॉटगनले साथी ओ एएसएलले चिकन खाएन त खतरा अगाडि गइके त इनहरु पोइन्टमा पोइन्ट बुस्ट अप हुन्छ ए हाई ग्राउन्ड रहेछ केटाहरुले इनहरुले जिते डिस्ट्रिक थापाए के हो स्लिपी हेलमेट वेस्ट पुरै रातै छ डीएसटीएस पेन आंदे जन ओए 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 दियो ओए शॉटगन ओए आकरे ओए एक जना 1v1 गिली लीली ओए ओए बवाला रे सल्लामा खतरा आने दे यार 16 आने 16 किल चिकन आमा 26 पॉइंट निकाले त केटाहरु यार ओए बवाल एसएलओपी डैमेज दिए assassin ले चोरी अब ओए माम्पा का चोरी के हानेको assassin gonna be taken down चोरी को एकदमै परफेक्ट शॉट रहेको थियो उनले राइट टाइममा कमिट गरे assassin को अगेन्स्टमा भने 2v2 को सिचुएसन यहाँ बन्न पुग्दै थियो तर त्यो बीचमा राइजिङ स्टार को रूपमा अथवा एउटा जुन ग्रेट पिक रहेको थियो एएसएल को टिम को तर्फबाट स्लिपी 8औं एलिमिनेसन त्यो पनि सोलो PMPL लबीमा बट ओके एएसएल ले पुश गर्दै छ चार्ज गर्दै छ हाई वोल्टेज को अगेन्स्टमा बट म्याप 6 को पोजिसन जुन साइड थियो त्यो साइड खाली भएको हुन्छ त्यहाँबाट फाइदा उठाइरहेको छ ओके नाउ इट्स 2v2 बट जो ग्राउन्डमा थियो हाई ग्राउन्डमा त्यो तल आयो जो लो ग्राउन्डमा थियो त्यो माथि पुगिसकेको छ एन्ड यस यो कुराको एडभान्टेज हाई वोल्टेजको साइडमा जाने छ है बाइ द वे किनभने हाई ग्राउन्ड यो सर्कलमा म्याटर त गर्छ नै गर्छ क्रसर कतिसम्म माथि जान्छ बट दिस इज कोल्याप्स सर्कल अगाडिपट्टि जानै पर्यो लो ग्राउन्डमा अलिकति बढी जोन थियो भने मेबी त्यसले पनि हेल्प गर्न पायो जिगललाई पनि क्लियर आइडिया छैन एक्ज्याक्टली प्लेयर कहाँ छ भनेर ट्रेबल्स रयन्स स्लिपीसँग के 10 एलिमिनेसनको मार्क उनले टच गर्नेछन् त त्यसको लागि 1v2 उनले एक्लै गर्नुपर्ने हुन्छ हाई वोल्टेजका रिमेनिङ प्लेयरको अगेन्स्टमा प्रोभिन्सन जिगल्सन पर्फेक्ट गन पावर हाई वोल्टेजले राखेको छ फाइनल सर्कलको लागि यो चेकन्डिन दुईटै टिमको लागि आजको पहिलो रहनेछ PMPL को पहिलो रहनेछ यो सिजनको पहिलो रहनेछ यसको वेट रहेको थियो यो त पक्का छ कि हाम्रो टिमले निकाल्दै छ चिकन डिनर यताबाट प्यान गयो उताबाट तावा आयो बट कसको कहाँबाट आयो कसले बन्छ आफैले शॉटगन निकालेको स्लिपी पुरो ड्यामेज गर्यो नक निकालेका थिए अनफोर्चुनेटली 10 मार्क साइड टच गर्दैन 1v1 को फाइट रहेको थियो जिगरसँगै एट ओपन निकाले चरीले पनि यार उनले फिनिशिङ लाइन क्रस गर्न पाएनन्